नमस्कार। कान्तिपुर समाचारमा आज चन्द्रमाको दक्षिणी ध्रुवमा पहिलो पटक भारतीय यान अवतरण गरेको छ। ललिता निवास जग्गा प्रकरणमा मुद्दा दर्ताको तयारी भइरहँदा सरकारले राजनीतिक निकटताका आधारमा व्यवहार गरेको गुनासो सम्बन्धी सामग्री हामीसँग हुनेछ। संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको 5 करोड तत्काल खर्च नगर्न सर्वोच्चको अन्तरिम आदेशसँगै कोशी प्रदेशका मुख्यमन्त्री विरुद्ध एमाले फेरि अदालत पुगेको प्रसङ्ग पनि हामीले समेटेका छौं। सिटिभिटी अन्तर्गतका शिक्षण संस्थामा प्राविधिक विषयतर्फ किन घट्यो विद्यार्थीको आकर्षण? दीर्घकालीन योजना बिनाको काठमाडौँ महानगरको विकास अभियानले नगरवासी चिन्तित। सङ्घको विवाद, गुणस्तरीय सामग्री र दक्ष प्रशिक्षक अभावमा झनझन कमजोर हुँदै गइरहेको उसु खेल सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। सुरु गरौं आजका मुख्य समाचार। सुन तस्करीबारे अध्ययन गर्न आयोग बनाउने सहमतिसँगै पछि हट्यो एमाले। असोजमा बन्ने आयोगलाई सुझाव सहितको प्रतिवेदन पेश गर्ने जिम्मेवारी। ललिता निवास प्रकरणका आरोपितमाथि किर्ते र संगठित अपराधमा शुक्रबार मुद्दा दर्ताको तयारी। पूर्व प्रधानमन्त्रीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन दबाब। काठमाडौँबाट बेनी जाँदै गरेको बस धादिङको गजुरी नजिकै त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु, घाइते 14 जनाको काठमाडौँका विभिन्न अस्पतालमा उपचार हुँदै। चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 को सफल अवतरण गर्दै भारतले रच्यो इतिहास। अभूतपूर्व क्षण भएको प्रधानमन्त्री मोदीको प्रतिक्रिया, सूर्यको अनुसन्धान थाल्ने घोषणा। र 4 देश सम्मिलित महिला T20 सिरिजमा नेपाल फाइनल नजिक। दोस्रो खेलमा कुवेत 34 रनले पराजित। इन्दुको अलराउन्ड प्रदर्शन। भारतले चन्द्रमामा ऐतिहासिक सफलता पाएको छ। भारतले प्रक्षेपण गरेको अन्तरिक्ष यान चन्द्रयान 3 40 दिनको यात्रापछि चन्द्रमाको दक्षिण ध्रुवमा सफल अवतरण गरेको हो। चन्द्रमाको दक्षिण ध्रुवमा यान अवतरणमा सफलता पाउने भारत विश्वमै पहिलो मुलुक पनि बनेको छ। चन्द्रयान 3 अभियान अन्तर्गत विक्रम क्यालेन्डर भारतीय समयअनुसार साँझ 6:04 सफल अवतरण गरेको थियो। यस ल्यान्डरमा रहेको प्रज्ञान नामक रोभरले चन्द्रमाको अध्ययन गर्नेछ। विक्रम ल्यान्डर र प्रज्ञान रोभर मार्फत चन्द्रमाको वायुमण्डल, रसायन, खनिज लगायतको परीक्षण गरिने भारतीय अन्तरिक्ष संस्था इसरोले जनाएको छ। अवतरण अघि विक्रम ल्यान्डरले 21 पटक पृथ्वीको र 120 पटक चन्द्रमाको परिक्रमा गरेको थियो। दक्षिण अफ्रिकाको जोहानेसबर्गबाट भर्चुअल सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चन्द्रयान 3 को सफल अवतरण अभूतपूर्व क्षण भएको बताएका छन्। उनले यो विकसित भारतको शङ्खनाद भएको उल्लेख गर्दै अब चाँडै नै सूर्यको विस्तृत अध्ययनका लागि आदित्य L1 अभियान सुरु गर्ने पनि घोषणा गरेका छन्। भारतको चन्द्रयान 3 गत 14 जुलाईका दिन आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश भवन अन्तरिक्ष केन्द्रबाट सफल प्रक्षेपण गरिएको थियो। यान 5 अगस्तका दिन चन्द्रमाको कक्षमा प्रवेश गरेको थियो। चन्द्रयान 3 को सफलताका लागि आज भारतभर पूजा अर्चना र प्रार्थना गरिएका थिए भने इसरोले यान अवतरणको प्रत्यक्ष प्रसारण समेत गरेको थियो। यसअघि केही दिनअघि चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्ने रुसी प्रयास भने असफल भएको थियो। अमेरिका, तत्कालीन सोभियत सङ्घ र चीनका यानहरूले चन्द्रमाको सतहमा सफल अवतरण गरिसकेका छन्। प्रमुख दलहरूबीच सुन तस्करी प्रकरणमा छानबिन गर्न 1 महिनापछि जाँचबुझ आयोग गठन गर्ने सहमति जुटेको छ। 7 दलबीच आज भएको 2 बुँदे सहमतिसँगै नेकपा एमाले साउन 10 देखि गर्दै आएको संसदको अवरोध हटेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बसेको संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय मान्यता प्राप्त 7 दलहरूको बैठकले सुन तस्करीका घटनाहरूको छानबिन र सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको हो। संघीय संसदको जारी अवरोध हटाउन दलहरूबीच आगामी असोज 5 गते आयोग गठन गरी सोही दिनदेखि आयोगले काम थाल्ने सहमति भएको छ। यस्तै सुन तस्करीका विषयमा अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले अनुसन्धान गरिरहेकाले संलग्न व्यक्तिमाथि नै CIBले नै अभियोजन गर्ने सहमतिमा उल्लेख छ। अहिले जुन ब्रेक सुमा सुन तस्करी अथवा अवैध पैठारी भएको छ त्यसका बारेमा केन्द्रीय जाँच ब्युरोले छानबिन अनुसन्धान गरिराखेको छ। उसले निष्पक्ष छानबिन गर्नेछ तर अभियोजन पनि उसैले गर्छ, मुद्दा चलाउने काम पनि गर्छ अहिलेको घटनामा। र अर्को कुरा यो पटक पटक जुन सुन तस्करी भएको छ जस्तो भेप्समा
त्यो इलेक्ट्रिक सिगरेटमा सुन तस्करी भयो, अनि त्यसरी नै अहिले ब्रेक सुमा तस्करी भयो, त्यो लगायतका अरू पनि जुन सुन तस्करीका घटनाहरू छन् ती घटनाहरूलाई छानबिन निष्पक्ष स्वतन्त्र छानबिन गर्नका लागि आयोग गठन गर्ने, असोजको 5 गतेका दिनमा आयोग गठन गर्ने र त्यसै दिनदेखि आयोगले काम गर्नेछ। यो भेपमा लुगाएर ल्याएको सुन, त्यस्तै गरेर चाहिँ अब साउन 2 गते जुन पैठारी भएर आयो, तस्करी भएर आयो, त्यो सुन लगायतका घटनाहरूको बारेमा चाहिँ उच्च स्तरीय छानबिन समितिले गम्भीरताका साथ छानबिन गर्छ, अध्ययन गर्छ र त्यस पछाडि भविष्यमा यस्ता खालका तस्करी नहुने कुराको सुनिश्चितता हुने गरी यसले प्रतिवेदन बुझाउनेछ र भविष्यमा सरकारले त्यसलाई कार्यान्वयन गर्यो भनेदेखि देशमा एउटा तस्करीबाट मुक्त गर्न सकिन्छ भन्ने आज एउटा विश्वास जागेको छ। निकै ठुलो उपलब्धि हो। प्रमुख प्रतिपक्षी एमाले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने माग राख्दै सदन अवरुद्ध पार्दै आएको थियो। सुरुमा सरकारकै संयन्त्रले अनुसन्धान गर्ने बताउँदै आएका सत्तारूढ दलहरू संसद खुलाउनका लागि सरकारी अनुसन्धान प्रभावित नहुने गरी समिति गठन गर्न सहमत भएका हुन्। सिआइबीको अनुसन्धान निष्पक्ष हुने आशंका गर्दै आएको एमाले अब सिआइबीले गर्ने अभियोजनप्रति सहमति जनाएको छ। आज भएको 2 बुँदे सहमतिको पहिलो बुँदामा भनिएको छ, उक्त विषय नेपाल प्रहरीको केन्द्रीय ब्युरोले अनुसन्धान छानबिन गरिरहेको सर्वविदितै छ। ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्नेछ। त्यसैगरी सहमतिको दोस्रो बुँदामा सुन तस्करीलाई पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने संरचनागत सुधार र छानबिन अनुसन्धानहरूबारे अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न सरकारबाट आयोग गठन गर्ने भनिएको छ। 7 दल बीच भएको सहमतिपछि संसदको अवरोध हटे पनि 1 महिनासम्म सदन अवरुद्ध हुनुमा सत्तारूढ र विपक्षी दलका सांसदहरूले एक अर्काप्रति दोषारोपण गरेका छन्। झण्डै 1 महिनापछि आज बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सुन तस्करी प्रकरणमा दलहरूबीच भएको सहमतिबारे सदनलाई जानकारी गराए। तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम 2080 6-5 गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ। एमाले सांसद योगेश भट्टराईले सरकारको गैर जिम्मेवारीपनका कारण लामो समयसम्म सदन अवरुद्ध भएको जिकिर गरे, तर सत्तारूढ दलका सांसदले भने सरकारले गरिरहेको कामबाट विपक्षी अत्तालिएको आरोप लगाए। हामीले यही भनेका थियौँ नि 10 गते साउनको, त यही कुरा साउन 10 गते भएको भए यसले यति समय लिने थिएन। तर जे परिस्थितिका साथ आज यो टुङ्गोमा पुगेको छ, म पार्टीको तर्फबाट फेरि स्वागत गर्न चाहन्छु सभामुख महोदय। गाडी चाहिँ सिप भएको मान्छेले मात्रै चलाउन सक्छ। बिचैमा प्रक्रिया रोकेर कसैले गाडी हाइज्याक गरेर सिप नभएको मान्छेले गाडी लियो भनेदेखि एक्सिडेन्ट बाहेक अरूको कुनै पनि हामीले नियति भोग्नु पर्दैन। त्यसकारणले तालिम प्राप्त गरेका राज्यले स्थापित गरेका निकायहरू मार्फत यो छानबिन प्रक्रियालाई अगाडि बढाउने कुरा बीचमा अवरोध नहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने सुन तस्करी प्रकरणको छानबिनका लागि गठन हुने आयोगको निष्पक्षतामाथि प्रश्न उठाए। यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आयो भने फेरि सरकारले भनेको सुशासन उही बालुवाटार जग्गा प्रकरणमा जस्तो, भुटानी शरणार्थी प्रकरणमा जस्तो, सुन प्रकरणमा जस्तो अड्किने त होइन। एक ठाउँमा पुगेपछि अर्को काहीँ सङ्केत हुन थालेपछि अड्किने त होइन। आजको बैठकमा सभामुख देवराज घिमिरेले टोपबहादुर रायमाझीलाई सांसद पदबाट निलम्बन गरिएको जानकारी गराएका थिए। प्रतिनिधि सभाको अर्को बैठक भोलि 1 बजे बस्नेछ। ललिता निवास जग्गा प्रकरणको मुद्दा यसै साता काठमाडौँ जिल्ला अदालतमा दर्ता हुने भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले हिजो झण्डै 800 पृष्ठ लामो प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएसँगै अदालतमा मुद्दा दर्ता गरी सुनवाई अगाडि बढाइन लागिएको हो। 4 वर्ष अघि यही प्रकरणमा सिआइबीले तयार पारेको ठगी सम्बन्धी प्रतिवेदन प्रक्रिया नपुगेको भन्दै फिर्ता पठाइएकोमा अब भने मुद्दामा संलग्न सबैलाई किर्ते र संगठित
अपराधमा समेत मुद्दा चलाउने तयारी गरिएको छ। ललिता निवास जग्गा प्रकरणको फाइल काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा पुगेसँगै जिल्ला अदालतमा मुद्दा दर्ता प्रक्रिया सुरु भएको छ। सिआइबीले बुझाएको रायसहितको प्रतिवेदन अध्ययनपछि आरोपपत्र तयार गरी मुद्दा दर्ता गरिनेछ। सरकारी वकिल कार्यालयले सिआइबीले प्रतिवादी बनाएकाहरूलाई आरोपी बनाउनु आवश्यक छ कि छैन, प्रतिवादी बनाउनु पर्नेलाई समेटिएको छ कि छैन वा उनीहरूलाई लगाइएको दफा ठिक भए नभएको अध्ययन गर्नेछ। त्यसमा आवश्यक परेमा परिवर्तन समेत गरी अभियोग पत्र तयार पारिनेछ। सरकारी वकिल कार्यालयले शुक्रबार आरोप पत्र तयार गरी काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरिएको जनाएको छ। अध्ययन गरिसकेर अनि हामी चाहिँ मुद्दा फलानु उपर चल्ने या नचल्ने, चल्दाखेरि को उपर कसरी चल्ने, कुन कानुन बमोजिमको कुन कसुर गरेको हो र त्यो कसुरमा के सजाय हुनुपर्ने हो भन्ने विषयमा हामी चाहिँ टुङ्गोमा पुगेर अभियोग पत्र तयार गर्छौँ। मुद्दा नचलेको हकमा मुद्दा नचल्ने भन्छौँ, चलेको हकमा चल्ने भन्छौँ र त्यो अनुसार हामी अदालतमा मुद्दा अभियोग पत्र पेश गर्छौँ। प्रहरीले 18 अर्ब 35 करोड 95 लाख बिगो दाबी सहित 4 पूर्व मन्त्री सहित 238 जना माथि किर्ते र संगठित अपराधमा मुद्दा चलाउन राय दिएको छ। सरकारी वकिल कार्यालयले प्रतिवेदनको अध्ययन गर्दा प्रतिवादीको संख्या पनि थपघट हुन सक्छ र बिगो रकममा पनि परिवर्तन हुन सक्ने उल्लेख गरेको छ। यस्तै 8 जना अधिकृतहरूलाई प्रतिवेदन अध्ययनमा खटाइएको छ। आरोपपत्र तयार गर्ने क्रममा पूर्व प्रधानमन्त्रीहरू समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखिएमा त्यो पनि गरिने सरकारी वकिल कार्यालयले जनाएको छ। अब व्यक्ति उपर अभियोग पेश गर्नुपर्ने वा कसुरदार हुन् भन्ने आधार देखिँदा त हामी अभियोग पत्रमा त्यो कुरोहरू उल्लेख गर्छौँ, प्रतिवादी बनाउँछौँ। अब त्यो त्यही भएर यी समग्र इस्युहरू चाहिँ हामीले पहिले हुन बाँकी नै छ, टुङ्गामा पुग्न बाँकी नै छ। हामी मिसिल अध्ययनकै क्रममा छौँ। आरोपपत्र काठमाडौँ जिल्ला अदालतमा दर्ता भएपछि सुरुमा पक्राउ परेका व्यक्तिहरूको बयान लिइनेछ। सोही समयमा कुनै फरार प्रतिवादी अदालतमा उपस्थित भएमा उनीहरूको पनि बयान लिइनेछ। अदालतमा बयान सकिएपछि थुनछेक बहस सुरु हुनेछ। पूर्व प्रधानमन्त्री, मन्त्री तथा उच्च सरकारी अधिकृतहरू मुछिएको यस प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय बाबुराम भट्टराई र माधव नेपाल तथा पूर्व मुख्य सचिव लीलामणि पौडेललाई प्रतिवादी बनाइएको छैन। एउटा त्यहाँ भ्रष्टाचार भएको छ हैन। पछिसम्मका हामीले माधव नेपाल अथवा चाहिँ बाबुराम भट्टराईको पालामा भएका भनिएका निर्णयहरूसम्म पनि हामीले हेऱ्यौँ। ती निर्णयहरू चाहिँ गलत थिए भन्ने कुरा चाहिँ ती जग्गाहरू मुआवजा दिएर लिएका थिए र 2047 सालमा जब अध्ययन गर्नु भनेर मन्त्री परिषदले भन्यो, त्यो मन्त्री परिषदले भनेभन्दा पछाडि भएका सम्पूर्ण क्रियाकलापहरू चाहिँ गैर कानुनी थिए। त्यसैले मन्त्री परिषदले त्यो निर्णयहरू सच्याउन सक्ने अवस्था थिएन। ठाडो पनि नभइकन मन्त्री परिषद पनि नल्याइकन मन्त्री परिषदका प्रस्ताव भनेर पछि मुख्य सचिवले जुन तल प्रमाणीकरण गरेर पठाउनुहुन्छ त्यति बेला प्रधानमन्त्रीले चाहिँ मुख्य सचिवसँग मिलेर चाहिँ यो पनि हालिदिनुहोस् है भनेर पठाउँछ। यस्ता कुरा चाहिँ निजी रूपमा प्रधानमन्त्री जिम्मेवार हुन्छ। अब अरू त प्रक्रियागत आएकोमा त प्रधानमन्त्रीले के थाहा हुन्छ, सबै कुरो बुझ्ने कुरो भएको त्यही हो। त्यसैले उहाँहरूले मूल्याङ्कन गरेर कुन रूपले प्रस्तुत गर्ने भने उहाँहरूको कुरा हो। अब यसमा आवश्यक परेछ भने म अझै सघाउन तयार छु। बालुवाटार स्थित ललिता निवास भित्रको 143 रोपनी 6 आना 3 पैसा 3 दाम जग्गा हिनामिना भएको सिआइबीको अनुसन्धानबाट खुलेको छ। 2066 देखि 2067 मा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा विजय कुमार गच्छेदार उप प्रधानमन्त्री सहित भौतिक योजना तथा निर्माण मन्त्री र डम्बर बहादुर श्रेष्ठ भूमि सुधार मन्त्री थिए। यस्तै 2069 मा बाबुराम भट्टराई प्रधानमन्त्री रहँदा चन्द्रदेव जोशी भूमि सुधार मन्त्री थिए। सिआइबीको अनुसन्धानमा तत्कालीन मन्त्रीदेखि कर्मचारी सबैलाई प्रतिवादी बनाइदा तत्कालीन प्रधानमन्त्रीहरूलाई छुटाइनुले सरकारको नियतमाथि शङ्का उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले ललिता निवास जग्गा सम्बन्धी प्रहरी अनुसन्धान प्रतिवेदन अनुसार सरकारी वकिलले मुद्दा लैजानेमा आशंका रहेको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले सिआइबीले आफ्नो पनि बयान लिएर र अन्य आरोपीको पनि प्रमाणसहित अनुसन्धान गरेको बताएका हुन्। तर सिआइबीको अनुसन्धान प्रतिवेदन अनुसार सरकारी वकिलले अदालतसम्म मुद्दा लैजानेमा आशंका व्यक्त गरे। विचारमा धेरै मेहनत गरेर चाहिँ छानबिन गरेर ल्याउनु भएको छ। अब त्यो अभियोजन गर्ने अधिकार त उहाँहरूले छैन। उहाँले भन्छ सरकारी वकिलको कार्यालयलाई बुझाउनुहुन्छ। अब सरकारी वकिलको कार्यालयले अरू त्यही गडबडी त्यही नै रहन्छ। उहाँहरू अहिले पनि त्यो सत्ताको अङ्कगणितको हिसाब किताब गरेर यसलाई तार्किक निष्कर्षमा पुर्याउन गाह्रै देख्छु। मेरो बेलामा मैले त्यो भइदिएर होस् भन्ने छ, फेरि म आक्षेप गर्न त चाहन्न। तर विगतको जुन परम्परा छ, अहिलेको त्यो साथीहरू जुन चालढाल छ, त्यसरी हेर्दा चाहिँ मलाई पनि आशंका चाहिँ छ। भट्टराईसँग ललिता निवास जग्गा हिनामिनामा लागेको आरोप, गठबन्धनको भूमिका, पुष्पकमल दाहालसँग राजनैतिक सम्बन्ध लगायतका विषयमा गरिएको कुराकानी राति 9 बजे प्रसारण गरिनेछ। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार र व्यथिति विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाउने बताएपछि आम नागरिकमा उत्साह जागेको थियो। तर भ्रष्टाचार र अनियमितताका केही घटनामा सरकारले पक्षधरता देखाउन थालेको गुनासो बढ्न थालेको छ। नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा हिनामिना प्रकरणमा सरकारले अनुसन्धान थालेपछि सबैले सरकारको प्रशंसा गरेका थिए। प्रधानमन्त्री दाहालसँगै गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि धेरैको साथ पाए। तर विभिन्न प्रकरणमा मुछिएका राजनीतिक दलका उच्च नेताहरूलाई भने अनुसन्धानमा नतानेको भन्दै पछिल्लो समय सरकारको आलोचना हुन थालेको छ। पछिल्लो चरणमा आएर यो जुन विभिन्न घटनाक्रम र केसहरूलाई चाहिँ नि गम्भीर अध्ययन गरेर त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउन कोसिस गर्ने प्रहरी अधिकृतहरूलाई 1 वर्ष नपुग्दै, कसैलाई 5 महिना नपुग्दै, कसैलाई 7 महिना नपुग्दै सरुवा गरियो। त्यो गम्भीर चासोको विषय हो। हामीले सरकार बनाएको बेला पनि धेरै कुराको कमिटमेन्ट जनताहरूसँग गरेका छौँ। त्यही स्पिड अनुसार हामीले अगाडि बढेका छौँ। तर कहिलेकाहीँ त्यसमा बीचमा कुनै समस्याहरू उत्पन्न भइदिन्छ, स्पिड घट्या जस्तो हुन्छ। ललिता निवास जग्गा प्रकरणमा जोडिएका पूर्व प्रधानमन्त्रीद्वय बाबुराम भट्टराई र माधव कुमार नेपालसँग प्रहरीले बयान लिए पनि मुद्दाका लागि सिफारिस गरेको छैन। माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुल विद्युतीय चुरोट भेपमा मुछिए पनि कुनै अनुसन्धान भएन। त्यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएकी काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जुमाथि पनि छानबिन नहुँदा सरकारमाथि प्रश्न उठेको हो। छानबिन अनुसन्धानको प्रक्रिया चलि नै रहेको छ। कहिलेकाहीँ यो प्रक्रिया चल्दै गर्दा मध्यान्तरतिर चाहिँ ब्रेक भएको जस्तो यसलाई मान्नुपर्छ। यसको मतलब सरकारले आफ्नो कार्य शिथिलता नै उत्पन्न भइसकेको पक्कै होइन। सत्ता गठबन्धनको मुख्य घटक कांग्रेसले नै गृहमन्त्रीको भूमिकामाथि प्रश्न उठाउँदा सरकारले लय गुमाउन थालेको विश्लेषण गर्न थालिएको छ। पुरानो शैलीसँग सरकारको सुरुको शैलीसँग जनता जोडिएका थिए, जनताको भरोसा र विश्वास जोडिएको थियो। अहिले यो 48 घण्टाको शैलीमा चाहिँ जनता निराश भएका छन्, देश फेल भएको छ, भ्रष्टाचारीले जितेको छ। प्रधानमन्त्री दाहाल सत्ता जोगाउन गठबन्धनका अन्य घटकसँग सम्झौता गरेको र अनुसन्धानमा संलग्न प्रहरीका केही उच्च अधिकारीहरूको सरुवा गरेको चर्चा हुन थालेको छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। भ्रष्टाचारको कारबाहीमा ठूला नेताप्रति सरकार किन उदार भएको होला? एउटा नेतालाई समात्दाखेरि सबैको पोल खोल्ने कारणले गर्दाखेरि पनि ती ठूला नेताहरूलाई भ्रष्टाचारको दायरामा ल्याउन नसकेको, गोप्य कुराहरू पनि सार्वजनिक भएर अब नराम्रो सूचना प्रवाह हुन्छ भनेर त्यस्तो कारबाही नगरेको, आफ्ना पनि मान्छेलाई बचाउनको लागि राज्य सत्ताको बागडोरको चाहिँ दुरुपयोग गरिरहेको अवस्था छ। सबैको मिली महत्त्व छ अनि कसरी ढाकछोप गर्नको लागि एक बनेका छन्। सरकार स्वयं यसमा लिप्त छन्। सरकार ढल्छ कि भन्नेहरूले कारबाही नगरेको। अहिलेका नेताहरू सबै एकदम भ्रष्टाचारीहरू हुन थाले। उनीहरूले आफूहरू पनि मुछिन्छ भन्ने डरको कारणले ठुला नेताहरूलाई कारबाही नहुनु भनेको सत्ता गिर्नु यताउति भन्ने खेलहरू यी अनेकले गर्दाखेरि ब्युरोक्रेट्स र सरकारका मिलोमतमा भ्रष्टाचार भइरहेछ। त्यही भएर अहिलेका समयमा सरकार
नरम छन्। नेताहरू आफै भ्रष्ट भएको कारण चाहिँ अहिलेको कारबाहीमा चाहिँ उद्धार देखिएको। सानालाई मात्रै ऐन ठुलालाई चयन भइरहेको अवस्थाहरू छ। भ्रष्टाचारको कारबाही गर्दा सरकार ढल्ने डरले होला। एउटालाई कारबाही गर्यो भने फेरि अर्कोचोटि सरकारमा जाँदा फेरि अर्कोलाई कारबाही गर्ने हुन्छ। त्यो कारणले आफू सेफ साइडमा बस्नाले चाहिँ एक्लै अर्कालाई बचाइरहेको। आफ्नो मान्छेहरू पनि फस्छन् भन्ने डर भयो, आफू पनि फस्ने डर भयो। त्यही कारण डर टान्दा पर गर्किन्छ भने जस्तै गरी हामी पनि फस्छौँ कि भन्ने डरमा परेका हुन्छ। ठुला नेताहरूलाई कारबाही गर्दाखेरि पार्टीहरूमा बिथोलिन जान्छ होला, सत्ता ढल्छ, पार्टी खलबलिन्छ। त्यही भएर मेलिमतोमा सरकार बन्या हुन्छ। अब सरकार भत्किन्छ कि भन्ने डरले चाहिँ सरकारले ठुला नेताहरूलाई कारबाही अगाडि बढाउन सक्दैन। माधव नेपाल वा बाबुरामलाई कारबाही गर्दाखेरि कुनै दिन आफ्नो पनि पालो आउँछ भन्ने भयले नेताहरूले भ्रष्टाचारमा परेका नेताहरूलाई जोगाउने गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको वैधानिकता अस्वीकार गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज सर्वोच्च अदालतमा रिट दायर गरेको छ। मुख्यमन्त्री थापाले विश्वासको मत लिँदा संविधान मिचिएको र प्रदेशसभाको अध्यक्षता गरेका इस्माइल मन्सुरीलाई मत हाल्ने अधिकार नभएको भन्दै एमाले अदालत गएको हो। सर्वोच्चले भोलिका लागि पेशी तोकेको रेटमा विश्वासको मत लिने प्रक्रिया असंवैधानिक भएको भन्दै उनले लिएको विश्वासको मत बदर गर्न आदेश माग गरिएको छ। विश्वासको मतको निम्ति वैधानिक सङ्ख्या 47 नपुगेको हुँदाखेरि त्यो मत र त्यसबाट गरिएको घोषणा र त्यसअनुसार गरिएका सबै निर्णयहरू उत्प्रेषणको आदेशबाट बदर गरी पाऊँ र सर्वोच्च अदालतको सामुन्ने 11कै फैसलाको मर्मअनुसार धारा 168 संविधानको धारा 168 को उपधारा 2 बमोजिमको सरकारले विश्वासको मत वैधानिक ढङ्गले प्राप्त नगरिसकेको हुनाले त्यस पछाडि संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेश सभामा सबैभन्दा बढी सदस्य सङ्ख्या भएको सबभन्दा ठुलो दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्नको निम्ति आदेश जारी गरी पाऊँ भन्ने हाम्रो मुख्य माग दाबीका साथ हामी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका छौँ। यसैबीच एमाले आजको कोशी प्रदेश सभा बहिष्कार गरेको छ। बैठक सुरु हुने बित्तिकै राप्रपाका सांसद भक्ति प्रसाद सिटौला र एमाले प्रदेश सांसद तिलकुमार मेन्याङबोले सभाध्यक्ष मन्सुरीले संविधानको धारा 186 विपरीत सोमबारको बैठकमा मुख्यमन्त्री थापाको पक्षमा विश्वासको मत दिएको भन्दै सदन बहिष्कार गरेका थिए। प्रणालीमा कहीँ कतै नभएको घटना भएको हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी गैर प्रजातान्त्रिक नेकपा एमाले तपाईले आज बैठकको अध्यक्षता गरिरहनु भएको अवस्थामा फेरि तपाईबाट कुनै त्यस किसिमका गैर संवैधानिक कामहरू हुन सक्छन् भन्ने आशंका सहित 4 गते भएको असंवैधानिक कामको विरुद्धमा आजको यो बैठक नेकपा एमाले बहिष्कार गर्ने घोषणा गर्नु। त्यस लगतै सभाध्यक्ष मन्सुरीले अर्को सूचना नहुन्जेलसम्म प्रदेशसभा बैठक स्थगित गरेका छन्। अब बाँकी समाचार। काठमाडौँबाट बेनी जाँदै गरेको बस धादिङमा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा 17 जना घाइते भएका छन्। प्रदेश नम्बर 301-005 ख 9952 नम्बरको बस पृथ्वी राजमार्गको गजुरी नजिकै त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा 8 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृतक मध्ये 6 जनाको शनाखत भएको छ भने 2 जनाको शनाखत हुन बाँकी नै छ। साँघुरो र घुमाउरो बाटोमा तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरी आशंका छ। बाटो साँघुरो बाटो र मोड पनि भएको, अलिकति स्पिड पनि बढी भएको कारणले अनियन्त्रित भएर गाडी तल खसेको हो कि भन्ने यस प्रारम्भिक अनुमान गरेका छौँ। यसबाट अहिले यहाँ तपाईँहरू पनि घटनास्थलमै हुनुहुन्छ। यसबाट हामीले चाहिँ अहिले निकाले 25वटा निकाले व्यक्तिहरू निकालेर त्योमध्ये 8 जना भएको अवस्था छ। उभ्याप गाजी भक्तपुर गाजीमा उभ्याप यहाँबाट कुनाले ठिकेर धेरै कुन्जाला पनि रातले यसरी समातेर आया। सबै मान्छे आया, पुलिसहरू आया, गाउँको मान्छेहरू आया, कोहीले तान्ने कोहीले उचाल्ने रोडमा पुर्याए। दुर्घटनामा घाइते भएका मध्ये 14 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। 9 जनाको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। अस्पतालका अनुसार 3 जनाको अवस्था गम्भीर छ भने बाँकी घाइतेको स्वास्थ्य अवस्था स्थिर छ। उनीहरूको टाउको, शरीर तथा हातखुट्टामा चोट लागेको छ। अन्य 5 जनाको काठमाडौँकै विभिन्न अस्पतालमा उपचार भइरहेको छ। फ्र्याक्चरहरू भएर आउनुभएको छ र अहिले आएको मध्ये सिरियस भनेको
फिजिकल बिरामीहरू 3 जनाहरू हो। बसमा 25 यात्रु सवार थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले धादिङको गजरीमा भएको बस दुर्घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। संवैधानिक इजलासले संसदीय क्षेत्र पूर्वाधार विकासका लागि विनियोजित रकम खर्च नगर्न अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको इजलासले आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य र 7वटै प्रदेशका व्यवस्थापिकाहरूले छुट्याएको रकम मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म खर्च गर्न रोक लगाएको हो। अधिवक्ता त्रिलोक बहादुर चन्दले बजेट वक्तव्यको बुँदा नम्बर 445 को व्यवस्थाले प्रतिनिधि सभाका समानुपातिक सदस्य र राष्ट्रिय सभा सदस्यका बीचमा फरक मापदण्ड अपनाएको दाबीसहित खारेज गर्न माग गर्दै रिट दायर गरेका थिए। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय समिति बैठकमा ललिता निवास जग्गा प्रकरणले प्रवेश पाएको छ। बैठकको दोस्रो दिन आज अध्यक्ष, महासचिव र आयोगहरूले प्रस्तुत गरेको प्रतिवेदन र नेता झलनाथ खनालले राखेको फरक मतमा रहेर धारणा राख्ने क्रममा अधिकांश केन्द्रीय सदस्यले ललिता निवास प्रकरणमा पार्टी अध्यक्षको माधव कुमार नेपालको नाम आएको प्रति चासो राखेका हुन्। उनीहरूले पार्टीलाई क्षति पुग्ने हुँदा यस विषयमा स्पष्ट पार्नुपर्ने बताएका हुन्। त्यस्तै केन्द्रीय सदस्यहरूले पार्टीबाट नेताहरू पलायन हुने क्रम बढेको विषयमा पनि प्रश्न गरेका थिए। पार्टीमा गुटबन्दी मौलाउँदै गएको, नजिकका बाहेकले अवसर नपाएको, अन्य पार्टी परित्याग गरेर पार्टीमा प्रवेश गरेकाहरूलाई जिम्मेवारी नदिएको बारे पनि नेताहरूले प्रश्न उठाएका छन्। उनीहरूले कोसीको हालको परिस्थितिले कानून संशोधन आवश्यक रहेको देखिएको बताएका हुन्। बहस पकाइ पनि भएको छ, तर के चाहिँ हो भने हाम्रो पार्टीलाई चाहिँ क्षयीकरण गर्नको निमित्त मुख्य कुरो एमालेको भूमिका, एमाले चाहिँ मसिनो ढङ्गले चाहिँ भूमिका खेलेको छ। हामीले नेता कमरेडहरूलाई बैठकभित्र जति लडे पनि लड्ने, बाहिर आउँदा एक ढिक्का चाहिँ म्यासेज दिनुपर्छ भन्ने हामी केन्द्रीय सदस्यहरूले चाहिँ जोडदार गरेका छौँ। गठबन्धनमै सहभागी भएका विभिन्न खालका राजनीतिक दृष्टिकोण, विचार, पृष्ठभूमि बोकेका मन्त्रीहरू लगायत उनीहरूसँग जोडिएका मन्त्रालयबाट गर्ने कामहरूमा अपेक्षित ढङ्गले गति लिन सकेको चाहिँ छैन। हिजो अध्यक्ष माधव कुमार नेपालले पेश गरेको राजनैतिक प्रतिवेदनमा नेता झलनाथ खनालले फरक मत राखेका थिए। अध्यक्ष नेपालले एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि भइसकेको दावी गरेकामा नेता खनालले एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि गर्न नसक्दा नेता कार्यकर्ता पलायन भएको दावी गरे। बैठक भोलिसम्म चल्नेछ। आज 82 जनाले आफ्नो धारणा राखेका थिए। सरकारले रोजगार बढाउने गरी प्राविधिक शिक्षामा जोड दिँदै आएको छ। तर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतका प्राविधिक विषयको अवस्थालाई हेर्ने हो भने यस क्षेत्रमै विद्यार्थी अभाव देखिएको छ। सिटिभिटीको प्रमाणपत्र तह इन्जिनियरिङ र कृषि वन विषयमा 33,700 भर्ना क्षमता रहेकोमा 35% विद्यार्थीले मात्र प्रवेश परीक्षा दिएका छन्। यसले सिटिभिटीका धेरै शिक्षण संस्थाकै अस्तित्व जोखिममा देखिएको छ। प्राविधिक शिक्षामा सबैभन्दा पुरानो र विद्यार्थीको चाप अधिक हुने बालाजु प्राविधिक शिक्षालय अहिले इन्जिनियरिङका केही विषयमा विद्यार्थी खोज्नुपर्ने अवस्थामा छ। प्रमाणपत्र तहको सिभिल तथा इलेक्ट्रिकल बाहेक मेकानिकल, अटोमोबाइल, मेकाट्रोनिक्स र बायोमेडिकल इन्जिनियरिङमा भर्ना क्षमताभन्दा निकै कम विद्यार्थीले मात्र प्रवेश परीक्षा दिएका छन्। 48 जना भर्ना क्षमता रहेको बायोमेडिकलमा 5 र मेकाट्रोनिक्समा 3 जना मात्र प्रवेश परीक्षामा सहभागी भएपछि यो विषयको पठन पाठन नै नहुने अवस्था छ। भर्ना क्षमताको 50% भन्दा कम विद्यार्थी भए पठन पाठन नहुने व्यवस्था छ। अब उपस्थिति संख्या चाहिँ सिभिलमा 105, इलेक्ट्रिकलमा 71, मेकानिकलमा 28, अटोमा 28, मेकाट्रोनिक्समा 3 र बायोमेडिकलमा 5। अब हाम्रो कोटा अनुसार मेकाट्रोनिक्सको 24 कोटा हो। 24 कोटामा विद्यार्थी अब जम्मा 3 जनाले प्रवेश परीक्षा दिएका छन्। सिटिभिटी अन्तर्गतका आङ्गिक, साझेदारी, निजी र सामुदायिक गरी 681 वटा शिक्षण संस्थामा इन्जिनियरिङ र कृषि वन विषयमा भर्ना क्षमताभन्दा निकै थोरैले मात्र प्रवेश परीक्षा दिएका छन्। इन्जिनियरिङका 16 वटा विषयमा 20,800 भर्ना क्षमता रहेकोमा 8,000 विद्यार्थीले मात्र प्रवेश परीक्षा दिएका छन्। कृषि र वनमा 12,900 क्षमतामा
4,000 मात्र सहभागी भएका छन्। प्री डिप्लोमातर्फ 25,000 भर्ना क्षमता रहेकोमा करिब 5,000ले मात्र प्रवेश परीक्षा दिएका छन्। राजनीतिक दबावमा आवश्यकताभन्दा बढी शिक्षण संस्थालाई सम्मान दिनु, प्राविधिक शिक्षाप्रति विद्यार्थी र अभिभावकमा चेतना जगाउन नसक्नु लगायतका कारण धेरै शिक्षण संस्था शीत रिक्त हुने अवस्थामा छन्। अहिले कार्यक्रम हामीले व्यापक रूपमा विस्तार भएको छ। त्यसले गर्दा सङ्ख्यात्मक हिसाबले हाम्रो भर्ना क्षमता वृद्धि भएको छ। त्यसमा पढ्न आउने भाइ बहिनीहरूको सङ्ख्या तुलनात्मक हिसाबले अहिले हामीले कम पाएका छौँ। गत वर्ष पनि कुल क्षमतामा 51% मात्र विद्यार्थी भर्ना भएका थिए। यसपालि पनि शिक्षण संस्थाहरूमा प्राविधिक विषयका सिट खाली हुने मात्र होइन, कक्षा नै चलाउन नसक्ने अवस्था आएको छ। प्राविधिक शिक्षा हासिल गरे पनि रोजगारीका अवसर सुनिश्चित नहुँदा आकर्षण बढ्न नसकेको विज्ञको बुझाइ छ। त्यो पढिसकेपछि रोजगारीको कुरा पनि हुनु पर्यो। अब रोजगारी त नेपाल सरकारले दिन सक्दैन, तयारी गर्ने नि भित्रबाट नै विद्यार्थीहरूलाई कसरी रोजगारीमा जाने भनेर आफैले तयारी गर्ने। त्यो हिसाबले हाम्रो पाठ्यक्रमहरूको विकास भएको पनि छैन। अर्को कुरा बच्चाहरूको भविष्यको क्ल्यारिटी पनि छैन। त्यसै पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो कमिटमेन्ट अनुसार चाहिँ काम गरेको छैन। सिटिभिटीका अनुसार विद्यार्थी अभावमा 50% शिक्षण संस्था बन्द हुने अवस्थामा पुगेका छन् भने बन्द गर्न निवेदन दिनेको सङ्ख्या समेत बढ्न थालेको छ। विद्यार्थी सङ्ख्या कम भएका शिक्षालय गाभ्ने निर्णय पनि कार्यान्वयन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले सहरी सौन्दर्यकरण र सामाजिक पक्षलाई प्राथमिकतामा राखेर काम गर्न थालेको छ। स्वच्छ र सुन्दर सहर निर्माणका लागि महानगरले वृक्षारोपण, असरल तार व्यवस्थापनदेखि शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा नागरिकले राहत महसुस हुने गरी काम गरिरहेको छ। तर महानगरका दीर्घकालीन योजना बिनाका कामप्रति नगरवासी तथा विज्ञले भने चिन्ता व्यक्त गरेका छन्। विश्व सम्पदा क्षेत्रमा सूचीकृत बसन्तपुर दरबार क्षेत्रमा सवारी साधनको ओहोर दोहोरले पुरातात्विक सम्पदा जोखिममा परेका त थिए नै, पर्यटकले समेत समस्या बेहोरिरहेका थिए। यही कारण काठमाडौँ महानगरले दरबार क्षेत्रमा सवारी साधन प्रवेश निषेध गर्यो। यहाँ आउने आगन्तुकका लागि ठाउँ ठाउँमा खानेपानीको व्यवस्था गरियो। यस्तै असन इन्द्रचोकमा हिँड्नै नसकिने गरी राखिएका जथाभावी पसल हटाएर खुल्ला पारिएका छन्। यो सन्तानेश्वर महादेव भगवान भनेको अहिलेसम्म यो मन्दिर बन्दै थियो। एउटा गोदाम बनाएर राखेको थियो, गोदाम थियो हजुर, सामाधानी गोदाम थियो। अहिले भगवानलाई चाहिँ साउन महिनामा पूजाआजा गर्न पाइयो। हिजो मठ मन्दिर सरसफाइ गर्न पाइयो। जुद्ध शालिगबाट मखनसम्मको बाटो त नगर प्रहरी बसेर सधैँ बन्द नै गरेर हो। केही पहुँचवालाको शक्तिले गर्दा मात्र अलिकति त्यो ठाउँमा नगर प्रहरीले धान्न नसके मात्र कुरा हो। तर विश्व सम्पदा सूचीको क्षेत्र कति त होइन, त्यहाँ हुनुपर्ने अझ अमूर्त र मूर्त सम्पदाको त अझ बढी मरुसतह छ, गणेशस्थान छ होइन, प्याफल छ। त्यो ठाउँहरू पनि आजसम्म पनि सवारी आवागमनका कुरा त अब रोकेको त छैन होइन। अझ भन्नुपर्दाखेरि त्यहाँ यति धेरै अव्यवस्थित छ, स्थानीयले कति गुनासोहरू गरिरहेछ, त्यो समेत पनि सम्बोधन भइरहेको स्थितिहरू छैन। पार्किङले साँघुरो भएका सडक खुल्ला गर्न महानगरले बेसमेन्ट पार्किङलाई प्राथमिकताका साथ कार्यान्वयन गरेको छ। व्यावसायिक भवनले जथाभावी पार्किङ शुल्क असुलेपछि महानगरले 2 पाङ्ग्रे सवारी साधनका लागि 1 घण्टाको अधिकतम 15 रुपैयाँ र 4 पाङ्ग्रेका लागि 40 रुपैयाँ शुल्क तोकेको छ। मापदण्ड विपरीतका होर्डिङ बोर्ड हटाएर मापदण्ड कायम गराई करको दायरामा ल्याइएको छ। अब पहिला घरै चिनिने थियो, अब घर जस्तो चिन्ने भयो नि त, सफा देखियो। बढी केही देखिन्न थियो कि। काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयका विद्यार्थीलाई शुक्रबार बुक फ्री फ्राइडे योजना मार्फत सिपमूलक तालिम दिँदै आएको छ भने निजी विद्यालयमा 10% लक्षित वर्गका लागि छात्रवृत्ति अनिवार्य गराएको छ। स्वास्थ्यका क्षेत्रमा पनि महानगरले लक्षित वर्गका बिरामीका लागि 10 शैय्या निशुल्क उपलब्ध गराइनु पर्ने सरकारको नीति कार्यान्वयनमा ल्याएको छ। महानगरका करिब 700 अस्पतालले अनिवार्य 10 शैय्या लक्षित वर्गलाई छुट्याउन थालेको महानगरको दाबी छ। यसबाहेक स्वच्छ र सुन्दर पर्यावरणका लागि यही वर्षायाममा 1 लाख बिरुवा रोप्न उद्यान तथा हरियाली प्रवर्धन आयोजना स्थापना गरिएको छ। त्यस्तै महानगरले यसै आर्थिक वर्षदेखि 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोला प्रयोगलाई निषेध गरेको छ।
आम नागरिकलाई योजनामा चाहिँ समावेश गर्न सक्ने यसपालिको चाहिँ महानगरवासी मेरो महानगर भन्ने भावना दिनको लागि अहिले काठमाडौँ महानगरपालिका अगाडि बढिरहेका छौँ। नगरवासीको गुनासो सुन्न महानगरले कल सेन्टर स्थापना गर्नुका साथै कानुनी परामर्श समेत दिँदै आएको छ। तर सामाजिक क्षेत्रमा फड्को मारिरहँदा विकास निर्माणमा भने दीर्घकालीन योजना सहित अघि बढ्न सकेको छैन। उहाँहरूले चाहिँ एउटा चाहिँ के छ भने विकास निर्माणमा खर्च गर्न सकेको पाइएन हैन। अब उहाँहरूको त अब रिसोर्सेसको कमी छैन, किनभनेदेखि यो सर्भिस डेलिभरीमा तपाईँको सेवा प्रदान गर्दाखेरि त्यसलाई चाहिने एसोसिएटेड इन्फ्रास्ट्रक्चरहरू पनि चाहिने हुन्छ हैन। त्यसमा लगानी गर्नु पर्यो। त्यो लगानी गर्यो भने के हुन्छ भनेदेखि जनताले सुविधा पाउँछन्। सुविधा पायो भने के हुन्छन् भनेदेखि राजस्व चाहिँ स्वतस्फूर्त रूपमा तिर्छन् के। गत आर्थिक वर्षमा महानगरले 30 ट्रक अनावश्यक तार व्यवस्थापन गरेको छ भने सार्वजनिक सम्पत्ति संरक्षण र शहरी सौन्दर्यका लागि 16,000 भन्दा बढी अनधिकृत संरचना हटाएको छ। कल सेन्टर मार्फत एक वर्षमा 1,652 गुनासो सुनवाई भएको महानगरको दाबी छ। यस्तै नेपाल ल क्याम्पससँगको सहकार्यमा 5 महिनामा 10,000 जनाले लिखित र मौखिक कानुनी परामर्श लिएका छन्। यसबाहेक महानगरले अतिक्रमण गरी पुरिएका खोला खुल्ला गर्ने अभियान पनि अघि बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सृजना बास्तोला, काठमाडौँ। अर्थ र विकास। देशैभर कुल खेतीयोग्य जमिनको 92% र सबभन्दा कम मध्य प्रदेशमा 82% मात्र धान रोपाई भएको छ। उर्वर भूमि रहे पनि आवश्यकता अनुसारको पानी नै नपरेपछि अन्न भण्डार मानिएको मधेसमा यस वर्ष धान उत्पादनमा कमी आउने भएको छ। यसले राष्ट्रिय उत्पादनमै धक्का लाग्ने देखिन्छ। मध्य प्रदेशको केन्द्र धनुषामा 76,531 हेक्टर खेतीयोग्य जमिन छ, जसमध्ये 58,000 हेक्टर क्षेत्रफलमा धान रोपाई हुँदै आएको छ। तर भदौ महिनाको पहिलो साता बित्न लागे पनि यस वर्ष आवश्यकता अनुसारको पानी नपरेपछि धनुषामा 40,600 हेक्टरमा जैनतैन धान रोपाई भएको छ। 4-5 कट्ठा खेत उपज जाइ छले त जे 5-6 महिना चलै छले, अब वहु के अवस्था नै है। पानी नि परि रहली त के करबे सर। 6 बिघा जति खेत छ, त्यसमा 2 बिघा मात्र रोपेछु हामी। 4 बिघा खेत पानी नपर्दाखेरि त्यस्तै सित्तैमा पर्ता बसेको छ। धनुषा र सिराहामा 70% मात्र रोपाई सम्पन्न भएको छ भने मौतरीमा त मधेसकै सबभन्दा कम 65% मात्र रोपाई भएको कृषि विकास निर्देशनालयले जनाएको छ। यसले किसानको मात्र नभई सबैको चिन्ता बढेको छ। बोर्डिङको व्यवस्था पनि छैन, नल नालाको नदीको व्यवस्था पनि छैन, सुखाग्रस्त भएर अप्ठ्यारो भइरहेछ। धान सब रोपलो जरे छे, जब बारिश से न होय छे त कते पटाके पाइन रोपी दमकल से पटवित त किसाने के अथी भ गेल। 4,01,650 हेक्टर क्षेत्रफल धान खेती योग्य जमिन मध्ये मधेसमा भदौ 3 गतेसम्म 3,31,165 हेक्टर क्षेत्रफलमा मात्र रोपाई भएको छ। सबभन्दा बढी बारामा 98, पर्सामा 97, रौथटमा 96, सप्तरीमा 90 र सर्लाहीमा 80% रोपाई गरिएको हो। समयमा पानी नपरेको, रोपेका धान पनि पानी अभावमा विकसित नभएको र ब्याडमै बिउ छिपिएका कारण यस वर्ष उपजमा ह्रास हुने निश्चित छ। 82% रोपाई भए पनि पानीको अभावले धानको उत्पादनमा धेरै नै कमी आउँछ, किनभने धान उत्पादनको लागि पानी अति आवश्यक हुन्छ। त्यसले गर्दा यसपालि मधेसको धान उत्पादन चाहिँ घट्छ। गएको वर्ष 15 अर्ब 91 करोड 24 लाखको चामल र 19 अर्ब 79 करोड 44 लाख रुपियाँ बराबरको धान आयात भएको थियो। धेरै धान बाली उत्पादन हुने मधेसमा कम रोपाई हुँदा आयात थप बढ्नेछ। पानी अभावमा धान उत्पादनमा त ह्रास हुन्छ नै, तेलहन, दलहन र गहुँ बाली समेत प्रभावित हुनेछ। कान्तिपुर समाचारका लागि सहकर्मी विकास आर्य र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई किन प्रतिवादी नबनाइएको होला? ए, आफ्नालाई जोगाउने प्रपञ्च, बी, आफू पनि परिने डर, र सी, आवश्यक नठानेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, आफ्नालाई जोगाउने प्रपञ्चमा 64%, बी, आफू पनि परिने डरमा 23% र सी, आवश्यक नठानेरमा 13%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, खाद्यान्नमा परनिर्भरता घटाउन के गर्नु पर्ला? ए, उत्पादन वृद्धि, बी, कृषिमा व्यवसायीकरण, र सी, किसान मैत्री नीति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले 4 देश सम्मिलित महिला T20 आईमा कुवेतलाई 34 रनले पराजित गरेको छ। इन्दु बर्माको अलराउन्ड प्रदर्शनको मद्दतमा दोस्रो खेलमा पनि जित हात पारेपछि नेपाल फाइनल नजिक पुगेको छ। मलेसियाको बायोमास क्रिकेट मैदानमा कुवेतले टस जितेर नेपाललाई ब्याटिङको निम्तो दिएको थियो। नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 89 रन बनायो। ओपनर पूजा महतो शून्यमा पवेलियन फर्किन्। सम्झना खड्का 1 र सीता राणा मगर 7 रनमा मैदान बाहिरिए। कप्तान रुबिना छेत्रीले 5 रन जोडिन्। बिन्दु रावलले 45 बल खेलेर 20 रन बनाइन्। इन्दु बर्माले सर्वाधिक 23 रनको योगदान गरिन्। काजल श्रेष्ठ 18 बलमा 19 रन बनाउँदै अभिजित रहिन्। कविता कुँवरले भने खाता खोल्न सकिनन्। कविता जोशी पनि 1 रन माने आउट भइन्। आजको खेलमा खुशी डङ्गोले सिनियर टिममा डेब्यू गरिन्। उनी 1 रन बनाउँदै अन्तिम समयसम्म क्रिजमा रहिन्। मरियममा हैदरले 4 र मरियम उमरले 2 विकेट लिए। जवाफमा कुवेतले 20 ओभरमा 8 विकेटको नोक्सानीमा 55 रन मात्र बनाउन सक्यो। जिफा जिलानीले 11 र खादिजा खालिलले 10 रन बनाउनु बाहेक बाँकी खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। इन्दुले 4 ओभरमा 16 रन खर्चिएर 3 विकेट लिइन्। खुशीले 2, कविता कुँवर, सीता र ईश्वरी विष्टले 1-1 विकेट बाँडे। 2 खेलबाट 4 अङ्क जोडेको नेपाल तालिकाको शीर्ष स्थानमा छ। नेपालले पहिलो खेलमा हङकङलाई 6 विकेटले पराजित गरेको थियो। 2 अङ्कसहित हङकङ दोस्रो स्थानमा छ भने तेस्रो स्थानको मलेसियाको पनि 2 अङ्क नै छ। लगातार 2 खेल हारेको कुवेत प्रतियोगिताबाट बाहिरियो। नेपालले अब शुक्रबार मलेसियासँग खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिम पाकिस्तानको कराची पुगेको छ। एसिया कप सुरु हुन 1 साता बाँकी हुँदै नेपाल प्रतियोगिता स्थल पुगेको हो। रोहित पौडेल नेपालमा 55औं संस्करणको एसियाली शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स प्रतियोगिता आयोजना हुने भएको छ। एसिया बडी बिल्डिङ फेडरेसनले आयोजना गर्ने प्रतियोगितामा पुरुषतर्फ 28, महिलातर्फ 16 र मिक्सतर्फ 1 गरी 45 विधा समावेश गरिएको छ। घरेलु टिमका 42 खेलाडी सहभागी हुने प्रतियोगितामा 25 राष्ट्रका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। नेपालका खेलाडीले भने 26 विधामा मात्र सहभागिता जनाउनेछन्। भदौ 18 गतेदेखि काठमाडौँमा आयोजना हुने प्रतियोगिता 3 दिनसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको अन्तिम दिन 10 विधाका विजेतालाई चयन गरी अर्को प्रतियोगिता गराइने आयोजकले जानकारी दिएको छ। विजेताहरूको प्रतिस्पर्धामा च्याम्पियन हुने खेलाडीलाई मिस्टर एसियाको उपाधिले सम्मानित गरिनेछ। यो प्रतियोगितामा धेरै अङ्क ल्याउने देश समग्रमा च्याम्पियन बन्नेछ। नेपालमा पहिलो पटक एसियाली स्तरको प्रतियोगिता हुन लागेको हो। एसियाली खेलकुदमा नेपालको उपस्थिति अहिलेसम्म बलियो बन्न सकेको छैन। सङ्घको विवाद, ठप्प घरेलु खेलकुद, गुणस्तरीय सामग्रीको अभाव, दक्ष रेफ्री र प्रशिक्षक नहुँदा उसु खेल झनै कमजोर बनेको छ। चीनमा असो 6 गते सुरु हुने एसियाडका लागि छानिएका उसुका 12 खेलाडीको अभ्यास समेत सन्तोषजनक छैन। उसु सङ्घले धेरै वर्षदेखि नियमित प्रतियोगिता नै गरेको छैन। आन्तरिक क्रियाकलापमा समेत चासो नदिएपछि उसु सङ्घ वर्षौसम्म नवीकरण समेत भएन। अहिले उसुका 2 सङ्घ छन्। एउटै खेलका 2 सङ्घ हुँदा खेलाडी र प्रशिक्षक अन्योलमा त छन् नै। 2 मध्ये कुनैले पनि खेलको विकासमा ध्यान दिएका छैनन्। दशरथ रङ्गशालाको सेमी कभर्ड हलमा अभ्यास गरिरहेका यी खेलाडी मध्ये अधिकांश विभागका हुन्। विभागले मासिक तलब दिने भएकाले मात्र उनीहरू उसुमा टिकिरहेका छन्। विभागकै खेलाडीमा भर पर्नु नेपाली उसुको बाध्यता हो। निमा घरती मगर र दीपक हमाल मात्र विभाग बाहिरका हुन्। हामी चाहिँ एक्सपोजरको लागि चाहिँ धेरै गेमहरू खेल्न पाउँदैनौँ होइन। जस अब नेसनलमै अब हामीले चाहिँ अब राखेपाले गर्ने जुन 7, 8, 9 नेसनल गेमहरू जुन इयरली हुन्छ त्यो गेम पर्खिनुपर्छ। एज अ सिनियर खेलाडी भएर चाहिँ म चाहिँ उसुको बायाँ होला होइन। किनकि अब यत्रो वर्ष उसुमा लागिसक्यो होइन। आफूले के एचिभ गर्ने आफ्नो टार्गेट पनि भएर होला। एउटा टार्गेट केही लक्ष्य राखेर हामी हिँडिरहेको छौँ। राष्ट्रिय खेलकुद परिषदले पहिलो पटक उसुमा फिजियोको व्यवस्था गरेको छ। इन्टरनेटबाटै खेलाडीले नयाँ युद्धकला सिक्न सक्ने भएका छन्। तर घरेलु प्रतियोगिता नै नभएपछि सिकेका कुरा प्रयोगमा ल्याउन पाएका छैनन्। प्रतियोगिता नभएपछि नयाँ खेलाडी पाउन मुस्किल त छ नै। सङ्घले आवश्यक रकम जुटाउन नसकेपछि खेलाडीले व्यवस्थित जिममा अभ्यास गर्न समेत पाएका छैनन्। खेलाडी रङ्गशालाभित्रै रहेको कम गुणस्तरको जिम हलमा अभ्यास गर्न बाध्य छन्। यहाँ अभ्यास गर्ने म्याट समेत
कामै नलाग्ने अवस्थामा पुगिसकेको छ। सर्वप्रथम त तपाईँको यो म्याट नै हाम्रो लागि त्यति उपयुक्त छैन होइन, किन भन्दाखेरि यो बिग्रिसकेको छ र होइन यो ओरिजिनल म्याट पनि होइन यो। अनि त्यही भएर चाहिँ तपाईँको अब हामी चाहिँ यहाँ यसमा ट्रेनिङ गर्छौँ र त्यहाँ जाँदाखेरि चाहिँ ओरिजिनल म्याटमा गर्दाखेरि अलिक पर्फर्मेन्समा फरक हुन जान सक्छ, ब्यालेन्सहरू तपाईँको बिग्रिन सक्छ, डिफिकल्टी टेक्निकहरू बिग्रिन सक्छ। त्यस कारणले चाहिँ हामीलाई वैदेशिक प्रशिक्षण भयो भने चाहिँ तपाईँको धेरै राम्रो हुन्छ। सिनियर खेलाडी मङ्गलसिंह थारू अब चौथो पटक एसियाली खेलकुद खेल्दैछन्। उनका अनुसार उसुका प्रतियोगिता घटे पनि यो खेलप्रति युवा खेलाडीको आकर्षण भने घटेको छैन। अभ्यासमा छुट्याइएको बजेट पनि पर्याप्त छैन र पनि यो वर्ष मेडल जित्ने मङ्गलसिंहको अपेक्षा छ। तर नेपालमा गरेको अभ्यास अपुरो हुने हो कि भन्ने डर मङ्गललाई छ। मैले नि अहिले चाहिँ 1900 एसियन गेममा पनि अहिले पार्टिसिपेट हुन पाएको छु होइन। म त्यो होइन लक्की पनि चाहन्छु, किनभने म अहिले चाहिँ 16, 17, 18 यो 19मा होइन 19मा पार्टिसिपेट गरेर सायद हिजोको भन्दा सायद म यो 19मा चाहिँ म चाहिँ राम्रो पर्फर्मेन्स देखाउँछु भन्ने मलाई आफै आत्मविश्वास छ। मार्शल आर्ट तर्फकै ताइक्वान्डो, कराते तथा बक्सिङले एसियन गेममा पदक जितिसक्दा पनि उसुले एउटै पदक हात पार्न सकेको छैन। नाम मात्रको यो खेल अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताको औपचारिकतामा सीमित छ। सरकार र सङ्घले ध्यान दिई नियमित अभ्यास गराउन सके यिनै खेलबाट उत्कृष्ट खेलसँगै पदक पनि हात पार्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा र प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।